मैं अधिवक्ता रिट निवेदक अधिवक्ता कञ्चन कृष्ण नेपाल आज सर्वोच्च ने जो ऐतिहासिक ये फैसला गरे एउटा संवैधानिक इजलास ने गरेको आदेश पूर्णावक नहुने व्यवस्था छ र अर्को कुरा हेर्नुस् यो त दुई महीना लाएर बहस गरेर सरकारी प्रधानमंत्री का निजी वकील कति कति पैसा लिएर उहाँहरु आउनुभयो हैन राष्ट्रको एउटा त्यो पनि कुरा आइराख्या छ र सबैले चाहिँ एउटा प्रतिरक्षा गर्न खोज्दा खोज्दै एउटा संविधान में स्पष्ट व्यवस्था र यो संविधान तो वहाँ बना को हमी तो इसका पालक र रक्षक मात्र हो र सम्मानित अदालत इसलिए कार्यान्वयन गर्नको को बाटो में कार्यपालिकालाई एउटा दबाब दिने हो र त्यो दबाब चाहिँ आज सम्मानित सर्वोच्च अदालतले एउटा इतिहास में ऐतिहासिक कदम गरेछ यसको त म एकदम भित्रैदेखि स्वागत गर्दछु र दलहरुलाई चाहिँ अब पनि तपाईहरु कानून का प्रक्रिया छोडेर तपाईहरु सिस्टम का पद्धति छोडेर तपाईहरु एउटा सत्ता स्वार्थ र एउटा चाहिँ कुट उपकुट भनेर पार्टी भित्र पनि झगडा गर्नुहुन्छ हेर्नुस् आज नेकपा भित्रको स्थिति के छ कानूनले तपाईहरु नफुट्ने भनेर कानून बनाएको तपाईहरुले होइन हिजो संसदमा संविधान सभा छसिएको यही तपाईहरु मध्ये भएको होइन हिजो राजालाई तपाईहरुले फाल्नु भएको होइन आज तपाईहरुले के परिणाम ल्याउनु भयो भन्दा फेरि राजा आउने हो कि फेरि यो व्यवस्था जाने हो कि होइन तपाईको यो संविधान के हुने हो सैनिक शासन लाग्ने हो कि भन्ने अवस्था कसले ल्याए भन्दा तपाई नेतृत्वहरु ल्याउनु भयो तपाईहरुले चाहिँ सच्चिनु भएन भने हेर्नुस् यो संविधान कानून जस्तो बनाए पनि भोलिका दिनमा हुने वाला केही छैन त्यसकारण चाहिँ एउटा आज सर्वोच्चले जुन ऐतिहासिक यो फैसला गरेका छ नेकपा विशेष गरेर प्रधानमन्त्री निकटका केही नेताले भर्खरै प्रतिक्रिया दिएका छन् दबाब र प्रभावमा परेर सर्वोच्चले गरेको निर्णय मानिदैन भनेर भन्नु भएको छ उहाँहरूले त्यो नमान्ने अधिकार छ उहाँहरूसँग एकदम छैन हेर्नुस् अब उहाँहरु सर्वोच्च अदालतको आदेश मान्नु हुन्न भने उहाँहरूले कुन पद्धति बसाउँदै हुनुहुन्छ कुन सिस्टममा जाँदै हुनुहुन्छ र प्रजातन्त्र लोकतन्त्र उहाँहरु जनताको जनमत पांच वर्षलाई दिया भन्ने पनि नमान्ने र सम्मानित सर्वोच्च अदालतको आदेश नमान्ने संविधान नमान्ने हो भने के यो देशमा चाहिँ नेतृत्वले जे गर्यो त्यही हुने र उहाँहरुको अनुकूल हुने भने हेर्नुस् तपाईको सर्वोच्च अदालत किन चाहियो संसद किन चाहियो र यो चुनाव गरेर मतदाताले एउटा लाइन लामो बसेर दुःख गरेर भोट किन हाल्नु पर्यो र एउटा उहाँहरुले हामीलाई यसबाट के शिक्षा दिँदै हुनुहुन्छ हामी जनता मिडियाकर्मी र हामी कानुन व्यवसायीले भोलि कुन कानुनी शासन र कुन पद्धतिलाई चाहिँ अंगीकार गरेका छौं भनेर गर्व गर्ने त्यो ठाउँ त बिल्कुलै रहँदैन अब प्रधानमन्त्रीले संकटकालीन अवस्थाको घोषणा गर्ने र अधिकार आफ्नो हातमा लिने त्यो अवस्था छ कि छैन हेर्नुस् त्यो अवस्था बिल्कुल देखिन्न मोरली रूपमा अब प्रधानमन्त्री चाहिँ एउटा नैतिक संकटमा परिसक्नुभयो हेर्नुस् एउटा कानूनको आफ्नो शक्ति छ त्यो भन्दा ठूलो एउटा नैतिक शक्ति छ जुन नैतिक शक्तिमा चाहिँ प्रधानमन्त्री चुकिसक्नु भएको छ किनभने उहाँको पार्टी भित्रै उहाँ बहुमतमा छु भन्दै हुनुहुन्छ त्यस्तो भए प्रधानमन्त्रीले नैतिकताको आधारमा तत्कालै राजीनामा गरे उपयुक्त हुन्छ हैन हैन त्यो एकदम उपयुक्त हो तर हाम्रो देशमा विडम्बनापूर्वक भन्नुपर्छ त्यो संस्कार छैन अब जे हुन्छ एउटा संसदबाट भोलि एउटा प्रक्रियागत रूपमा जान्छ अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ तर अब उहाँलाई चाहिँ एउटा पार्टी भित्रको जुन अर्को गुटले पनि हटाउनु खोजिराख्या छ र एउटा संविधान त उहाँले गलत कदम चालिसकेपछि उहाँलाई नैतिकताको आधारमा उहाँ चाहिँ हट्नु र राजीनामाको फैसला सँगै नेकपा जुन विवाद थियो फुट्ने विवाद थियो त्यो विवाद पनि मिल्यो हैन टुङ्गियो हैन आज हेर्नुस् यो कस्तो छ भने उहाँहरू एउटा सत्ता केन्द्रित राजनीतिमा लागिराख्नु भएको छ म तपाईँहरू मार्फत भन्दैछु उहाँहरू अझ पनि सच्चिने लक्षण छैन तर एउटा के छ भन्दा कानुनी रोहबाट नेकपाको विवाद चाहिँ दुईटा अध्यक्ष भएर जुन गर्नुपर्ने हिसाबले अहिलेसम्म यो अदालतको फैसला हेरेर पनि होला निर्वाचन आयोगले टुङ्गाएको छैन अब यो अहिले आजको यो जुन सर्वोच्चको ऐतिहासिक कदमपछि अब निर्वाचन आयोगले पनि बहुमतको आधारमा अर्को पक्षलाई दिन सक्छ अब त्यो तर्फ भन्दा पनि अहिले चाहिँ के भने उहाँहरूले चाहिँ सर्वोच्चको आदेश सबैले मान्छु भन्नुभएको छ हेर्नुहोस् अस्ति हामी सहितले प्रधानमन्त्रीलाई अदालतको अवहेलना मुद्दा हाल्दा उहाँ आफै उपस्थित भएर म अदालतको आदेश मान्छु भनेर जुन जवाब दिनुभएको छ र मलाई जहाँसम्म लाग्छ अब प्रधानमन्त्री पनि एउटा यही सिस्टम र पद्धतिको लागि लडेर आउनु भएको भएर उहाँले चाहिँ अदालतको चाहिँ आदेश मान्नुहुन्न र त्योतर्फ जानुहुन्न भन्ने चाहिँ मलाई लाग्दछ एउटा संवैधानिक इजलासले गरेको आदेश चाहिँ पूर्णावक नहुने व्यवस्था छ र अर्को कुरा हेर्नुहोस् यो त दुई महिना लाएर बहस गरेर सरकारी प्रधानमन्त्री का निजी वकिलहरू कति कति पैसा लिएर उहाँहरू आउनुभयो हैन राष्ट्रको एउटा त्यो पनि कुरा आइराख्या छ र सबैले चाहिँ एउटा प्रतिरक्षा गर्न खोज्दा खोज्दै एउटा
संविधानमा स्पष्ट व्यवस्था र यो संविधान त उहाँहरूले बनाएको हो नि, हामी त यसका पालक र रक्षक मात्र हौँ र सम्मानित अदालत चाहिँ यसलाई कार्यान्वयन गर्नको पाटोमा चाहिँ कार्यपालिकालाई एउटा दबाब दिने हो र त्यो दबाब चाहिँ आज सम्मानित सर्वोच्च अदालतले एउटा इतिहासमा ऐतिहासिक कदम गरेको छ, यसको त म एकदम भित्रैदेखि स्वागत गर्दछु र दलहरूलाई चाहिँ अब पनि तपाईँहरू कानुनका प्रक्रिया छोडेर तपाईँहरू सिस्टमका पद्धति छोडेर तपाईँहरू एउटा सत्ता स्वार्थ र एउटा चाहिँ कुट उपकुट भनेर पार्टीभित्र पनि झगडा गर्नुहुन्छ। हेर्नुहोस् आज नेकपाभित्रको स्थिति के छ, कानुनले तपाईँहरू नफुट्ने भनेर कानुन बनाएको तपाईँहरूले होइन, हिजो संसदमा संविधान सभा छसिएको यही तपाईँहरूमध्ये भएको होइन, हिजो राजालाई तपाईँहरूले फाल्नु भएको होइन, आज तपाईँहरूले के परिणाम ल्याउनु भयो भन्दा फेरि राजा आउने हो कि फेरि यो व्यवस्था जाने हो कि होइन, तपाईँको यो संविधान के हुने हो, सैनिक शासन लाग्ने हो कि भन्ने अवस्था कसले ल्यायो भन्दा तपाईँ नेतृत्वहरू ल्याउनु भयो, तपाईँहरूले चाहिँ सचिनु भएन भने हेर्नुहोस् यो संविधान कानुन जस्तो बनाए पनि भोलिका दिनमा हुनेवाला केही छैन। त्यस कारण चाहिँ एउटा आज सर्वोच्चले जुन ऐतिहासिक यो फैसला गरेका छ, नेकपा विशेष गरेर प्रधानमन्त्री निकटका केही नेताले भर्खरै प्रतिक्रिया दिएका छन्, दबाब र प्रभावमा परेर सर्वोच्चले गरेको निर्णय मानिँदैन भनेर भन्नुभएको छ, उहाँहरूले त्यो नमान्ने अधिकार छ उहाँहरूसँग? एकदम छैन। हेर्नुहोस् अब उहाँहरू सर्वोच्च अदालतको आदेश मान्नुहुन्न भने उहाँहरूले कुन पद्धति बसाउँदै हुनुहुन्छ, कुन सिस्टममा जाँदै हुनुहुन्छ र प्रजातन्त्र लोकतन्त्र उहाँहरू जनताको जनमत 5 वर्षलाई दिया भन्ने पनि नमान्ने र सम्मानित सर्वोच्च अदालतको आदेश नमान्ने संविधान नमान्ने हो भने के यो देशमा चाहिँ नेतृत्वले जे गर्यो त्यही हुने र उहाँहरूको अनुकूल हुने भने हेर्नुहोस् तपाईँको सर्वोच्च अदालत किन चाहियो, संसद किन चाहियो र यो चुनाव गरेर मतदाताले एउटा लाइन लामो बसेर दुःख गरेर भोट किन हाल्नु पऱ्यो र एउटा उहाँहरूले हामीलाई यसबाट के शिक्षा दिँदै हुनुहुन्छ, हामी जनता मिडियाकर्मी र हामी कानुन व्यवसायीले भोलि कुन कानुनी शासन र कुन पद्धतिलाई चाहिँ अङ्गीकार गरेका छौँ भनेर गर्व गर्ने त्यो ठाउँ त बिल्कुलै रहँदैन। अब प्रधानमन्त्रीले सङ्कटकालीन अवस्थाको घोषणा गर्ने र अधिकार आफ्नो हातमा लिने त्यो अवस्था छ कि छैन? हेर्नुहोस् त्यो अवस्था बिल्कुल देखिन्न। मोरल्ली रूपमा अब प्रधानमन्त्री चाहिँ एउटा नैतिक सङ्कटमा परिसक्नुभयो। हेर्नुहोस् एउटा कानुनको आफ्नो शक्ति छ, त्योभन्दा ठुलो एउटा नैतिक शक्ति छ, जुन नैतिक शक्तिमा चाहिँ प्रधानमन्त्री चुकिसक्नु भएको छ किनभने उहाँको पार्टीभित्रै उहाँ बहुमतमा छु भन्दै हुनुहुन्छ। त्यस्तो भए प्रधानमन्त्रीले नैतिकताको आधारमा तत्कालै राजीनामा गरे उपयुक्त हुन्छ होइन? होइन, त्यो एकदम उपयुक्त हो तर हाम्रो देशमा विडम्बनापूर्वक भन्नुपर्छ त्यो संस्कार छैन। अब जे हुन्छ एउटा संसदबाट भोलि एउटा प्रक्रियागत रूपमा जान्छ, अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ तर अब उहाँलाई चाहिँ एउटा पार्टीभित्रको जुन अर्को गुटले पनि हटाउनु खोजिराखेका छ र एउटा संविधान त उहाँले गलत कदम चालिसकेपछि उहाँलाई नैतिकताको आधारमा उहाँ चाहिँ हट्नु हो र सर्वोच्चको फैसलासँगै नेकपा जुन विवाद थियो फुट्ने विवाद थियो त्यो विवाद पनि मिल्यो होइन, टुङ्गियो होइन आज? हेर्नुहोस् यो कस्तो छ भने उहाँहरू एउटा सत्ता केन्द्रित राजनीतिमा लागिराख्नु भएको छ, म तपाईँहरू मार्फत भन्दैछु उहाँहरू अझ पनि सच्चिने लक्षण छैन तर एउटा के छ भन्दा कानुनी रोहबाट नेकपाको विवाद चाहिँ दुईटा अध्यक्ष भएर जुन गर्नुपर्ने हिसाबले अहिलेसम्म यो अदालतको फैसला हेरेर पनि होला निर्वाचन आयोगले टुङ्गाएको छैन। अब यो अहिले आजको यो जुन सर्वोच्चको ऐतिहासिक कदमपछि अब निर्वाचन आयोगले पनि बहुमतको आधारमा अर्को पक्षलाई दिन सक्छ, अब त्योतर्फ भन्दा पनि अहिले चाहिँ के भने उहाँहरूले चाहिँ सर्वोच्चको आदेश सबैले मान्छु भन्नुभएको छ। हेर्नुहोस् अस्ति हामी सहितले प्रधानमन्त्रीलाई अदालतको अवहेलना मुद्दा हाल्दा उहाँ आफै उपस्थित भएर म अदालतको आदेश मान्छु भनेर जुन जवाब दिनुभएको छ र मलाई जहाँसम्म लाग्छ अब प्रधानमन्त्री पनि एउटा यही सिस्टम र पद्धतिको लागि लडेर आउनु भएको भएर उहाँले चाहिँ अदालतको चाहिँ आदेश मान्नुहुन्न र त्योतर्फ जानुहुन्न भन्ने चाहिँ मलाई लाग्दछ। थ्याङ्क यू।